दर्शक बिन यो सानो बाबु हुनुहुन्छ, हेर्नुहोस् है यो घाउ छ कस्तो गाह्रो छ, पाकेको छ, कस्तो गाह्रो भएको छ, उहाँको पिसाब नलीको यो मुख पनि छैन, हेर्नुहोस् पिसाबै नआउने, पिसाब आउँदा पनि सानो तेलको धारा जस्तो आउने, तर दुई मिनटमा हुने झनै आधी घन्टा जति लाग्थ्यो उसलाई पिसाब फेर्नु। घरमा आएको छु, उहाँको पनि अब पिसाब हुने ननीमा घाउ भएको छ, उहाँको लागि तपाईँहरू देश विदेशमा आउनुहुने सम्पूर्ण आमा बुवा लगायत दाजु बहिनीहरू सबैले सहयोग गरिदिनु होला। सबै साथीभाइहरू स्कुल जान्छन्, ऊ खाटमा पिसाब दुख्यो दुःख भनेर लडिरहन्छ, रोइरहन्छ, हाम्रो मनले मान्दैन, अब के। आदरणीय दर्शकबिन नमस्ते, म तपाईँको आफ्नै साथी बिरु लिम्बु। आज म तपाईँलाई यस्तो दुःखद खबर ल्याएर आएको छु। इलामको माई नगरपालिका यो सोमबारे बजारदेखि केही पहरको यो गाउँमा लगेर गएको छु। यहाँ बुबा रमित कार्की र आमा उमा कार्कीको कान्छो छोरो अर्पण कार्की अत्यन्तै सिकिस्त बिरामी भएका छन्। अर्पण कार्की अहिले 10 वर्षका भएका छन्। उनको आजभन्दा 5 महिना अगाडि पिसाब नलीमा, पिसाब नलीको मुखमा मासुको डल्ला पलाएको थिएछ। अर्पणले न त बाबालाई भने न त आमालाई भने। जब समस्या आए तब अर्पणले बाबा र आमालाई त्यो कुरा सुनाए। त्यसपश्चात झापाका विभिन्न हस्पिटलतिर बुबा आमाले अर्पणको उपचारको लागि लगे। आर्थिक अवस्था अत्यन्तै कमजोर रहेका अर्पणका बुबा आमाले सकेको उपचार गरे र अहिले घरमा नै पैसा नभएपछि छोरासँग बसिरहेका छन्। छोराको पिसाब नलीको मुखमा मासु पलाएको थियो र मासु पलाएको उक्त ठाउँको अपरेसन गरेपछि अहिले पिसाब नलीको मुखबाट पिप र पानी बगिरहेको छ भने पिसाब नली कुहिँदै झरिरहेको छ। तपाईँले पनि सकेको सहयोग गरिदिनु होला। हजुरको नाम भनिदिनु हाम्रो दर्शकहरूलाई। मेरो उमा कार्की हो। ए हजुरको छोरा चाहिँ बिरामी हुनुहुँदो रहेछ, के बिरामी हो हामीलाई भनिदिनुहोस् न। धेरै लगभग 4-5 महिना भयो, अनि यो निकै कमजोरी अवस्था पनि भयो। अब हिजो अस्ति ठुलो छोराको अपरेसन गरेको, अनि खर्च कम भएर त्यतिकै अब जाती हुन्छ भन्दै राखेको थियो। दबाईहरू अलिअलि यता त्यता गर्दै लास्टमा अपरेसनै गर्नुपर्छ भन्नु डक्टरले पनि। अनि बच्चाको चाहिँ के बिराम हो दर्शकहरूलाई भनिदिनुहोस् न। है त्यो पिसाब गर्नेमा घाउ भएको छ, मासु पलाएर अनि पिसाब बन्द भएको छ। बाबु तपाईँको नाम चाहिँ? अर्पण कार्की। अर्पण कार्की है, कति कक्षामा पढ्नुहुन्छ? 5। कति वर्षको पुग्नुभयो अहिले? 10। 10 वर्षको है। दाई नमस्ते। नमस्ते। हजुरको शुभ नाम? रञ्जित कुमार कार्की हो। मेरो घर माइनगरपालिका वार्ड नम्बर 9। मेरो चाहिँ आर्थिक धेरै कमजोर भएको कारणले गर्दा पहिले श्रीमती बिरामी धेरै 1 वर्ष बिरामी भएर थालिएको, अनि उसलाई उपचार गरेर धेरै 3-4 लाख रुपियाँ खर्च सकियो। त्यस पछाडि ऋणै ऋण थियो। त्यस पछाडि ठुलो छोरो बिरामी भए फेरि आँखा नदेख्ने, आँखा मोतियाबिन्दु, त्यसलाई फेरि उपचार गरेर चन्डा उठाएर उपचार गरेर ल्यायौँ। ल्याएको फेरि 2-4 महिनामा फेरि सानो छोराको पिसाब फेर्नेमा एकदम ऐजोर जस्तो मासु पलाएर घाउ जस्तो भयो, अनि हामीले अब तत्काल उपचार गर्न लानु सक्यौँ न। नसकेको हुनाले गर्दा त्यो घाउ बढेर उसको नानीको पिसाब फेर्ने नै बन्द भइदियो। बन्द भएपछि हामीले नानी खर्च नभएर, अनि पछाडि डक्टरहरूले पनि गाली गर्नुभयो किन ढिलो गरेको भनेर, हामीले खर्चको अभाव लानु सकेनौँ। नानीको चाहिँ एकदम त्यो पिसाब फेर्ने गाह्रो भएको कारणले गर्दा, अनि खर्च कम गर्नलाई पनि जुटाउनलाई पनि हामीलाई धेरै समस्या भयो। मेरो पनि अब रोजगारहरू केही छैन, यसो खेताला मेलापात गर्छु, परिवारलाई पाल्नु धान्नै साह्रो पर्छ, अनि पहिलेको पनि ऋण पानहरू धेरै थियो, त्यसले गर्दा तत्काल लानु सकेन। नानी के छ, तपाईँको आर्थिक अवस्था कस्तो छ अहिले? अहिले अब आर्थिक अवस्था धेरै कमजोर छ, अब उसको पनि रोजगार छैन, मेरो पनि रोजगार छैन, खेताला मेलापात हिँडेको भरले भात खानुपर्छ, नानीहरू पढाउनुपर्छ, अनि पहिले पालेको वस्तुहरू पनि बेचेर आमा चाहिँलाई उपचार गऱ्यौँ, धेरै ऋण लाग्यो, अनि फेरि ठुलो छोराको पनि उपचार गर्नु पऱ्यो, अहिले फेरि सानो छोराको उपचार गर्ने बेलामा कहीँ कहीँबाट खर्च जुटाउन सकिएन, अब अनि ठुलो अपरेसनै गर्नुपर्ने भयो, उँधो लगेर धेरै खर्च लाग्ने भयो,
अनि तपाईको परिवारमा चाहिँ बच्चाबच्ची कति जना हुनुहुन्छ? मेरो नानीहरू तीन जना हो, ठुलो छोरो अनि त्यही यो कान्छा छोरा अनि यो छोरी कान्छी छोरी हो, यो चाहिँ यति तीन जना हो। दर्शकबिन, हामीलाई धेरै पीडा भएको छ, यो पीडामाथि मलमपट्टी तपाईँहरूले पनि गरिदिनु हुनेछ। देश विदेशमा रहेका हाम्रो एकै सुटाभन्दा धेरै देशहरूबाट हामीलाई तपाईँहरूले हेरेर साथ दिइराख्नु भएको छ। कोही साइप्रसबाट हेर्दै हुनुहुन्छ, कोही नेपाल, कोही भारत, कोही दक्षिण कोरिया, कोही अस्ट्रेलिया, कोही हङकङ, धेरै धेरै साउदी अरब होइन, गल्फ कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरू, सबैबाट तपाईँहरूले हेरेर हामीलाई माया गर्नुभएको छ। हाम्रो पावरफुल न्युज युट्युब च्यानल हिट टिभी नेपालमा परिणत भएको पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। हामी आज सोसियल वर्किङको यो दुःखको भिडियो लन्च गर्दैछौँ। हामी एकैछिन बिरामी भाइसँग नै कुराकानी गर्न चाहन्छौँ। सानो बाबु हुनुहुन्छ, बाबु अनि तपाईँलाई पिसाब फेर्न कतिको गाह्रो हुन्छ? पिसाब फेर्दा दुख्छ है? ए, कहिले मात्रै थाहा भयो यस्तो तपाईँको त्यो पिसाब फेर्नेमा के घाउ आएको थियो पहिला? ए, अनि कसलाई भन्नुभयो त्योभन्दा अगाडि चाहिँ? कसैलाई भन्नु भएन? ए, हुनुहुन्छ, हेर्नुहोस् है, यो घाउ छ, कस्तो गाह्रो छ, पाकेको छ, कस्तो गाह्रो भएको छ। उहाँको पिसाब नलीको यो मुख पनि छैन, हेर्नुहोस् पाकेको छ। हामीलाई धेरै दुःख लागेको छ यो दृश्य देख्दा, यो उहाँको पीडा देख्दा, अर्पणको पीडा देख्दा हामी सबैलाई गाह्रो भएको छ। अब हामी अर्पणसँगै कुराकानी गर्न चाहन्छौँ है। अर्पण, अनि तपाईँले ढाँट्नु भयो यति ठुलो घाउ आएको रहेछ नि पहिला बाबा मम्मीलाई भन्नुभयो होइन? पहिला कति महिना पछाडि भन्नुभयो? धेरै महिना पछाडि। अनि स्कुल जाँदाखेरि पिसाब गर्न गाह्रो हुँदैन थियो? दर्शकबिन, अर्पण कार्की अहिले 10 वर्षका भए, उनी कक्षा 5 पढ्छन्। न त अर्पण अहिले स्कुल जान सक्छन्, न त बाहिरभित्र गर्न सक्छन्। अर्पण यति बेला ओछ्यानमै थलिएर बसेका छन्। गरिब परिवारका अर्पणको यो दुःख अनि पीडा देख्दाखेरि माई नगरपालिकामा रहेका समाजसेवी टुपेन्द्र एकतिनबाट ₹3,000 तत्कालाई सहयोग भएको थियो। तपाईँले यो एउटा सोसियल वर्किङको भिडियोमा सहयोग गर्दै हुनुहुन्छ देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अर्पण काकी बचाउ अभियानको लागि के भन्न चाहनुहुन्छ? म विशेष गरी युटिभी च्यानल अहिलेसम्म समाजमा उदाहरणीय रूपमा काम गरिराखेको मैले आफै पनि देखेको छु। यो युटिभी च्यानलको तर्फबाट म विशेष गरी देश विदेश रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, यदि अर्पण कार्की हाम्रै छोरा भएको भएदेखि र अर्पण कार्कीका बुबा आमा जस्तो हाम्रो आर्थिक दयनीय अवस्था भएको भएदेखि हामीलाई जुन खालको पीडा थाहा हुन्थ्यो, मैले त्यही कुरा अनुरोध गर्न चाहन्छु। हामी चाहिँ अर्पण कार्कीका बुबा आमाहरूको पीडालाई आफ्नै पीडा सम्झेर देश विदेशमा जो जति रहनु भएको छ, यहाँहरूले आफ्नो यथोचित मनले सहयोग गर्नुहोस् भन्ने आग्रह अनुरोध गर्छु। मैले त अब म आफै पनि अब गाउँमा छु र मेरो हैसियत पनि खासै छैन। यो 2-3 हजार रुपियाँ पैसा भन्ने चिज थोरैभन्दा थोरै अर्पणको बुवामा र अर्पणलाई मैले दिएको छु, तर यो त एउटा सिम्बल मात्रै हो। पक्कै पनि सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो यथोचित मनले थोरै किन नदिनुहोस्, तर त्यहीबाट चाहिँ नै धेरै हुनेछन् र अर्पण कार्कीले पक्कै पनि जीवन पाउनेछन् भन्ने कुरामा म आशा अनि भरोसा राखेको छु। साथीभाइहरू स्कुल जान्छन्, ऊ खाटमा पिसाब दुख्यो दुःख भनेर लडिरहन्छ, रोइरहन्छ, हाम्रो मनले मान्दैन। अब के गर्नु, यो छोरा अब सँगैको साथीहरू खेल्न जान्छन्, पढ्न जान्छन्, उसले अब त्यो घाउले गर्दा जानु पाउँदैन। अनि हामीले सरकारी स्कुल पनि पढाउन निकै धाउधाउ छ। अब यो छोरालाई अब अलिकति त्यो घाउ जाती पार पाएदेखि स्कुल पठाउनु हुन्थ्यो भने त्यो 5-6 महिना स्कुल जानु पाएन घाउले गर्दाखेरि, घरमै रुएर बस्छ। अनि अहिले अब हाम्रो त्यस्तै छ, आर्थिक अवस्था धेरै कमजोर भएको कारणले गर्दा भएको अब पालेको वस्तुहरू गाई बाख्राहरू सबै बेचेर मैले पहिले श्रीमतीलाई खर्च गरेँ, अनि त्यस पछाडि छोरालाई खर्च गरेँ, अनि यो सानो छोरालाई खर्च गरेर मैले कहीँबाट खर्च जुटाउन सकिनँ। अब मलाई सम्पूर्ण साथीभाइ नेपालमा अथवा स्वदेश देश विदेशमा रहनुहुने सम्पूर्ण मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण साथीभाइ दाजुभाइ देश विदेशमा छरिएर जहाँ पनि रहनुभएका सम्पूर्ण दाजुभाइहरूले मलाई जति सक्दो तपाईँहरूले एकचोटि मलाई मेरो छोरालाई बचाउने मौका दिनुहोस्,
सुधार गर्ने मौका दिनुहोस्। यो छोरालाई चाहिँ मेरो अब किनभने मेरो धन सम्पत्ति नै एउटा छोरा यो दुई भाइ छोरा हो। यो छोराको लागि सम्पूर्ण दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सहयोग गरेर मेरो छोरालाई बचाउने मौका दिनुहोस् भन्न चाहन्छु। रहन्छ कोठामा मेरो गाउँ यस्तो पो भन्छ अनि उसलाई पनि कति कोसिस गरेँ मैले अब कहीँबाट मैले खर्च जुटाउन सकिनँ अनि त्यो नानीलाई पनि अब उपचार गराएर पढाउने धेरै मेरो सोच थियो अब खर्चको अभावले गर्दा अझै पनि घाउहरू पाकिराखेको छ अनि त्यसले गर्दा हामी आमा बाउ नै रातभरि रुनुपर्छ रुएर रात बिताउनु पर्छ। पिसाब गर्ने गाह्रो भइरहेको छ अहिले उपाय नै छैन हस्पिटल लाने पनि पैसाको अभाव छ। मेरो छोरालाई म बचाउन जान्छु जे गरेर भए पनि के अन्त्यमको घडीमा छु म अब छैन मेरो जग्गा जमिन सबै बेचिसकेँ उपाय छैन। हामीहरूलाई सबैले देश विदेशमा छरेर रहनुभएका यो हामीहरूलाई हेर्नुहुने सम्पूर्ण दाजुभाइहरूले सहयोग गरिदिनुहोस् सक्दो सम्मानमा। त्यो पाँच छ महिना अगाडिदेखि पनि त्यस्तो भएको रहेछ अनि उसले पिसाब फेर्दा पनि लुकेर गर्ने त्यो लाज भएकोले नदेखाउने अनि पछाडि हामीले त्यो थाहा भएपछि पनि हामीले तत्काल उपचार गर्न लान सकेनौँ। अब हामीसँग त्यस्तै थियो अवस्था केही थिएन यताउता कहीँ पैसा पनि खोज्दा पनि हामीसँग पैसा जुटेन अनि त्यो नानीलाई के गरौँ कसो गरौँ भन्दा भन्दै दुई तिन महिना त्यतिकै घरैमा राख्यौँ। त्यो बच्चाको चाहिँ पिसाब फेर्ने मुखमा कि पिसाब नलीमा आएको थियो गाउँ चाहिँ तपाईँले देख्दा पिसाब फेर्ने मुखैमा चाहिँ त्यो जुन पिसाब झर्ने मुखैमा चाहिँ मासु पलाएर मासु छालाले चाहिँ मरिसकेको थियो सबै एकजिउ भइसकेको थियो अनि त्यो पिसाबै नआउने पिसाब आउँदा पनि सानो तेलको धारा जस्तो आउने तर दुई मिनटमा हुने झनै आधी घन्टा जति लाग्थ्यो उसलाई पिसाब फेर्ने। आमाले भन्दै हुनुहुन्थ्यो अर्पणले कसरी पिसाब फेर्थ्यो आमा त्यति बेला दुई हातले अम्लाले चेपेर पिचकिरी हान्थ्यो अब अनि हस्पिटल लगेर अपरेसन गर्नु भनेको थियो हामीसँग उपाय नै थिएन अपरेसन गर्ने अनि मेडिकलमा लगेर त्यो सुईले अलिकति खुलाइदिएको थियो खुलाउनु त तर भित्रैबाट पाकेर आयो खुनै खुन पिसाब गरौँ अनि त्यहाँदेखि झन् डर लाग्न थाल्यो मलाई पनि। अनि कति महिना पछाडि चाहिँ हस्पिटल लानुभयो तपाईँहरूले? अनि अब अलिअलि पैसा जुटायौँ यता त्यता अनि हस्पिटल लगेको अब निकै लाग्छ भनेको थियो हामीले साधारण उसको रोकथामको मात्रै लागि लिएर गरेर आयौँ पैसाले पुगेन अनि फेरि पछाडि अब पैसा खोजेर अहिले पिसाब फेर्न मिल्छ अर्पणले मिल्छ अहिले चाहिँ पिसाब फेर्न त मिल्छ तर एकदम पिपसरी आउँछ बगेर त्यो भित्र पाकेको छ अनि खुन पनि ब्लड पनि आउँछ पिप पनि आउँछ। डक्टरले चाहिँ यसलाई के रोग भनेको छ ऐजी रूपलाको ए यसको यो बच्चाहरूको चाहिँ सानोमा अलिकति ख्याल गर्नु पर्थ्यो तपाईँहरूले ख्याल गर्नु भएन छ यसको चाहिँ अब यो रोग यस्तो बच्चाहरूको रोग धेरै आउँछ तर तपाईँहरूले बेलामा ख्याल नगर्नुभएर यसको मासुभित्रबाट फोहोर भएर घाउ पलाइसकेको घाउ भएको भन्नु यो जाति हुन्छ भनेको छ कि छैन डक्टरले? अब जाति हुन्छ भनेको छ खर्च त ठाउँमा छ अब हामी त उपचार गर्ने मात्रै हो यो छोरालाई अब जे होस् बचाउन त अब ईश्वर नै हो हामी त उपचार गर्ने मात्रै हो तर छोरा मान्छेको चाहिँ यो पिसाब फेर्ने चाहिँ एकदम डेन्जर हो काम हामीलाई पनि काम गर्नु गाह्रो हुन्छ यस्तो यस्तो ठाउँमा चाहिँ अपरेसनहरू गर्नु धेरै गाह्रो हुन्छ भनेर डक्टरले भन्नुभयो। अहिले चाहिँ पाकेको रहेछ होइन पिसाब नली हामीले देख्यौँ उहाँको चाहिँ पिसाब वरिपरि पाकेको छ होइन त्यो चाहिँ कहिलेदेखि पाक्न सुरु गरेको? यो अस्ति हामीले मेडिकलबाट सुई हानेर ल्यायौँ त्यसलाई दुख्ने कम हुने अनि त्यो घाउ सुकाउने दबाई ल्याएको थियौँ अन्त चिरेर सिलाइ गरेपछि चाहिँ पाक्न थाल्यो अहिले पाकिरहेछ पाकिरहन्छ यसलाई फेरि ल्याउनु भन्नुभएको थियो डक्टरले लानु पाएको छैनौँ लानु सकेको छैनौँ अब खर्च बनाएर मात्रै लाने भन्ने कुरा छ। ए हामी आमासँग जोडिन्छौँ अर्पणको आमासँग है अनि बाबुले त्यस्तो पीडा सहिरहेको छ अहिले तपाईँहरूको आर्थिक अवस्था कस्तो छ? अहिले हामीसँग उपाय नै छैन। के छ तपाईँको गाई बाख्रा बाख्री हुन्छ नि एउटा सानो बाछी छ त्यही पनि हिजो अस्ति घाँस खुवाउनलाई ल्याएको पैसा तिरेकै छैन ए अनि अब तपाईँको चाहिँ माइती थरी के हुनुहुन्छ? मेरो बगाले थापा। नमस्कार मेरो चाहिँ नाम परमिला बराली हो म यहाँ भाइको घरमा आएको छु उहाँको पनि अब पिसाब हुने ननीमा घाउ भएको छ उहाँको लागि तपाईँहरू देश विदेशमा आउनुहुने सम्पूर्ण
आमा बुवा लगायत दाजु बहिनीहरू सबैले सहयोग गरिदिनु होला। उहाँ एकदम कमजोरी हुनुहुन्छ अनि उहाँ पिसाब फेर्नु पनि गाह्रो भइरहेको छ। उहाँ घर परिवार पनि एकदम दुःखी हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। तपाईँहरूले सहयोग गरिदिनु होला भन्छु। नमस्कार, मेरो नाम आनन्द लकान्द्री, माई नगरपालिका 9 सोमबारे बजारमा मेरो बसोबास छ। अनि म यहाँ तपाईँहरूलाई अनुरोध गर्दछु कि हाम्रो भाइ अर्पण, उहाँको पिसाबमा अनि उहाँको चाहिँ धेरै गाह्रो अनि उहाँको चाहिँ ऐजुरी पलाएर पनि मलाई चाहिँ धेरै भित्र अनि भिडियो गरेर अनि उहाँलाई एक्सरसाइज गर्नु पऱ्यो, धेरै काटेर धेरै गाह्रो छ उहाँलाई अहिले चाहिँ। उहाँलाई पिसाब फेर्नु पनि तपाईँको पाइप लगाएर त्यो कार्टुन चाहिँ राख्नु पऱ्यो, पेप बगिरहेको छ उहाँको, एकदम अवस्था नाजुक छ। हामीले थाहा पनि आँसु आउँछ है, उहाँको पनि अवस्था पनि नाजुक, घर पनि परिवार श्रीमती 4-5 हुनुहुन्छ, हामीलाई सुन्दाखेरि आँसु आउँछ है। अनि उहाँले चाहिँ आर्थिक अवस्था भएको गर्दाखेरि तपाईँहरू देश विदेश जति हुनुहुन्छ तपाईँहरूले अति नै माया गरेर आफ्नै नानी आफ्नै बाबु सम्झेर सहायता गर्नुहुन्छ भन्ने हामी आशा र अनुरोध म गर्दछु। तपाईँहरूले तपाईँहरूको एउटा आर्थिक र तपाईँहरूले दिएको एउटा सहायताले उहाँको जिन्दगी बाँच्नेछ भन्ने म त्यो आशा गर्दछु। आदरणीय दर्शकबिन, आजको अङ्कमा हामीले 10 वर्षीय अर्पण कार्कीको यो सोसियल वर्किङको भिडियो तपाईँहरूमाझ हामीले लन्च गरेका छौँ। 10 वर्षीय अर्पण कार्कीको पिसाब नलीको मुखमा मासुको डल्ला पलाएको थिएछ। मासुको डल्लाको अपरेसन गरे पश्चात अहिले पिसाब नलीको मुखबाट पिप र पानी बगिरहेको छ भने पिसाब नली कुहिँदै झरिरहेको छ। दर्शकबिन, यति सानो उमेर जो खाउँ खाउँ लाउँलाउँ र भविष्यमा ठुलो मान्छे बनाऊ भन्ने देशका कणधार साना नानी अनि साना बाबुको यो दर्दनक कथा, यो व्यथाले हामी सबैको मन रोएको छ। तपाईँले हिट टिभी नेपाल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। क्यामेराम्यान सुमन रोइका मगरको साथ म तपाईँको आफ्नै साथी बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवारो।